नेपाली राजनीति र यसभित्रका हरेक सदस्यहरूको पछिल्लो अवस्थालाई हेर्ने हो भने कुनै पनि राजनीतिक दल यति बेला स्थिर अवस्थाबाट अगाडि बढ्दै गरेको अवस्था देख्न सकिँदैन। सबैमा केही न केही किसिमका उथलपुथल र कुनै न कुनै किसिमका उतार चढावको बीचमा यो राजनीतिक यात्रा अगाडि बढेको छ भन्दा फरक पर्दैन। हुन त नेपालको राजनीति समग्र रूपमा नै यस्तै अवस्थाबाट गुज्रिरहेकै छ। आज हामी यिनै सन्दर्भमा केन्द्रित रहेर वैधानिकता जोगाउनै पर्ने बाध्यतामा रहेको नेकपा माओवादी र अहिले राष्ट्रिय सम्मेलनको तयारीमा जुटिरहँदा भएको अवस्थाका विषयमा पनि कुराकानी गर्नेछौँ। मुलुकको व्यवस्था परिवर्तनमा निकै ठूलो भूमिका खेलेको खास गरिकन अग्रणी मोर्चामा रहेको माओवादी केन्द्रले अहिले नीति र संगठनको विषयमा निकै खुकुलो हुनु परेको छ। पार्टीको नीति छ न संगठन नै बलियो भएर अगाडि बढ्न सकेको छ। कुनै बेला नेपालको सबैभन्दा ठूलो दल अहिले अस्तित्वको लडाई लडिरहनु पर्दा यहाँ सँगै यात्रा गरिरहेका यात्रीहरूलाई कस्तो लाग्छ, यो विषय पनि आजको हाम्रो केन्द्र रहनेछ। आज हामीसँग गणेश शाह हुनुहुन्छ, नेता नेकपा माओवादी केन्द्रका। समाचारको विशेष कुराकानीमा उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। अब थोरै पृष्ठभूमिमा मैले भनिहालेँ, तपाईहरू भयङ्कर हुनुहुन्थ्यो कुनै समय। हजुर। आज अस्तित्वको लडाई लडिरहनु पर्दाखेरि कस्तो लाग्छ? त्यस्तो त छैन, अस्तित्वको लडाई त छैन, तर के हुन्छ भने सबैको समय र परिस्थिति। अस्तित्वको लडाई लड्या छैनौँ हामीले भन्दा कहिले काङ्ग्रेससँग मिल्नुपर्ने, कहिले एमालेसँग मिल्नुपर्ने, कहिले अब कहाँ जाने बिना कोही कसैलाई नसमाइकन माओवादी आफै उभिन सकेको छैन भनेपछि यो अस्तित्वको लडाई नभएर के हो? होइन, यो कस्तो भने राजनीतिक जुन सिफ्ट भन्छ नि, पोलिटिकल सिफ्ट, राजनीतिकमा जुन सिफ्ट भयो त्यो दुईवटा सिफ्ट भयो। हाम्रो एकचोटि कहिलेकाहीँ चाहना एउटा हुन्छ, हाम्रो अब्जेक्टिभ र सब्जेक्टिभ कन्डिसन्स भन्छ नि। त्यो पहिले के थियो भने हाम्रो चाहना के थियो भने कि नेपालको कम्युनिस्ट सबैलाई एक ठाउँमा ल्याउँ र नेपालमा बलियो कम्युनिस्ट आन्दोलन चाहिँ बनाऊँ भन्ने हाम्रो चाहना हो। त्यही अनुसार हामीले नेकपा एमालेसँग पनि कम्युनिस्ट चाहना मैले यति बेला रोकेँ गणेश। हजुर। कम्युनिस्ट आन्दोलन, कम्युनिस्ट सिद्धान्त जुन छ होइन, विश्वमा एउटा सर्वहारा वर्गको राम्रोका लागि लड्ने भनेर भनिन्छ होइन। यो ठुला कुराहरू छन्, यति बेला ती ठुला कुराहरू नगरौँ। हामी संक्षेपमा एकदम सानो कुरा गर्ने हो भने प्रजातन्त्रवादी पार्टीहरूले नेपालमा खास केही गर्नै सकेन। अब गणतन्त्र आउनुपर्छ, लोकतान्त्रिक पद्धतिबाट राज्य अगाडि बढ्नुपर्छ, यो व्यवस्था नै चेन्ज हुनुपर्छ भनेर गणतन्त्र आएको हो नि त। तपाईँहरूले भारी बहुमत मत पनि पाउनु भएको थियो। राज्य सञ्चालनमा यहाँहरूको नेतृत्वदायी भूमिका पनि रह्यो, सरकारमा पनि जानुभयो, सत्ता सञ्चालन पनि गर्नुभयो। यो सबै गरिरहँदा यति गरेर अगाडि बढिसकेको पार्टीलाई काङ्ग्रेसको मैले फेरि दोहोऱ्याएँ सहयोग लिनुपर्ने, जो एकदमै प्रतिस्पर्धी हो, जोसँग विचार मिल्दैन, विचार मिल्न नसक्ने मान्छेसँग सँगै अगाडि बढ्नु भनेको स्वार्थयुक्त भन्दा अरू के हुन्छ र? यसलाई कुन परिप्रेक्ष्यमा हेरौँ भने यदि तपाईँ 62-63 को आन्दोलनलाई हेर्नुहुन्छ भने नेकपा माओवादी र नेपाली कङ्ग्रेस र अरू पार्टीहरू पनि जसलाई कि हामी मूल रूपमा जनआन्दोलन 2 नामाकरण गरेका थियौँ, त्यो सँगसँगै हामी हिँडेको। त्यसैले मुलुकमा जब जब कहिले चाहिँ एक्लै हिँड्ने र कहिले सँगसँगै हिँड्ने चाहिँ आफ्नो वर्चस्व हुँदा सँगै हिँड्ने, आफू कमजोर भयो कि भने पनि अरूलाई समाइने। जब जब लोकतन्त्रमाथि प्रतिगमनको लोकतन्त्रको विरुद्धमा षड्यन्त्रहरू हुन्छ, प्रतिगमनकारी शक्ति हावी हुन्छ भने हामी चाहिँ सँगसँगै हिँड्छौँ। जब जब बिस्तारै चाहिँ लोकतन्त्रको सुदृढीकरण हुन्छ, जनताको जुन आन्दोलन, जनयुद्ध, विभिन्न आन्दोलन, जनआन्दोलन त हाम्रो भयो, जनयुद्ध सबैलाई थाहा छ। त्यसै गरी चाहिँ मधेस आन्दोलन, अरू पनि नागरिक आन्दोलनहरू जुन छ नि, र तपाईँहरूको पनि मिडियाहरूको, म आजभोलि धेरै भन्छु कि खास गरेर यो अन्तिम दशक जुन छ नि, यो चाहिँ एउटा सूचना र प्रविधिको क्रान्ति, सूचना सञ्चारको क्रान्तिले पनि मान्छेको चेतनामा ठुलो परिवर्तन आएको छ। त्यसैले हिजोसम्म राजनीतिक चेतना जगाउने हाम्रो बढी जिम्मेवारी थियो, साथ सञ्चार माध्यम त्यत्रो थिएन। त्यसैले विश्वमा जुन किसिमको यो सूचना प्रविधिको क्रान्तिले ल्याएको परिवर्तन छ, त्यो अवस्थामा कस्तो भयो भने कम्युनिस्ट आन्दोलन नेपालको हामी जुन भूभागमा छौँ, यहाँको भू राजनीति छ, त्यो बेलामा तपाईँले जसरी एमसिसीको कुरो आयो नि है, त्यसमा मैले खालि जोड लागेँ के भने जब जब नेपालमा कम्युनिस्ट आन्दोलन, वाम आन्दोलन अलिकता बलियो भने त्यसलाई कमजोर गर्ने चाहिँ विभिन्न प्रयासहरू हुन्छ। र त्यो बेलामा चाहिँ फेरि कम्युनिस्टहरूले के छ भने
आफ्नो सहयोगी शक्ति चाहिँ नेपाली कङ्ग्रेस अरू लोकतान्त्रिक शक्तिसँग चाहिँ सहकार्य गर्ने चाहिँ नीति नै हो हाम्रो। त्यसैले दुईटै छ। तपाईँले एउटा कुरो के छ भने कम्युनिस्टहरूको के छ भने सङ्घर्ष र सहकार्य, कुनै बेला त्यही शक्तिसँग चाहिँ सङ्घर्ष गर्नुपर्ने हुन्छ। सङ्घर्ष फाप्यो माओवादीलाई, सहकार्य फापेन भन्दा फरक पर्दैन। यो चाहिँ अब समयको, त्यसैले अहिले जुन हामी सम्मेलन गर्दैछौँ नि, हजुर, त्यसैले अहिले जुन परिवर्तित अवस्था छ नेपालको, मैले अघि नै भने, र विश्व परिवेश र खास गरेर हाम्रो यो आफ्नो भूगोल जुन चाहिँ भू राजनीति जुन परिवेश छ, त्यो अवस्थामा हामी कस्तो राजनीतिक विचार, सिद्धान्त, व्यवहारहरू गर्ने बारेमा नै लिएर अहिलेको चाहिँ हाम्रो जुन सम्मेलन गरिरहेछौँ पुस 11, 12, 13 जुन छ नि, त्यसैमा केन्द्रित हुन्छ। जुन भनौँ कुनै बेला जनयुद्धले एक किसिमको राजनीति, त्यो बेलाको एजेन्डा गणतन्त्र थियो, संहिता थियो, समावेशी थियो, समानुपातिक थियो। अब यो एजेन्डालाई चाहिँ फेरि जसो ओलीजीले कमजोर गर्न लागेपछि आन्दोलनहरूबाट प्राप्त उपलब्धिहरूलाई चाहिँ गुम्न नदिनको लागि चाहिँ हामीले चाहिँ देउपाजीसँग चाहिँ सहकार्य गर्ने भन्नुहोस् या सहयोग गर्ने भन्नुहोस्, हो कि यहाँ दुईवटा छ के, कहिले चाहिँ हामी जसै प्रचण्डजीसँग दुईचोटि प्रधानमन्त्री हुनुभयो भने हामी अरूलाई साथ दियौँ, कहिले सङ्कटमा हो भने हामीले साथ अरूलाई दिनेलाई पनि हिचकिचाउँदैन। साथ तपाईँहरू दियौँ भन्नुहुन्छ, उहाँहरूले लिनुभयो भने अब यो खास गरिकन संसदीय राजनीतिमा यहाँहरू पनि अरू दल चाहिँ सत्ता केन्द्रित राजनीतिमा लाग्नुको पछाडिको एउटा यो सत्तामोह, नेतृत्वमा आफै हुनुपर्ने, जनताका भावना चाहनाहरू त्यत्रो बलिदानीलाई बिर्सनुपर्ने, त्यस्तो के अवस्था आइलाग्यो नेपाली राजनीतिमा नेकपा माओवादीलाई? यो बिस्तारै अब तपाईँले यो अस्तित्वको लडाई होइन भन्दाखेरि बिस्तारै साँच्चै अस्तित्वको लडाई नै लडिरहेछ कि नेकपा माओवादी? अहिले स्थितिको लडाई चाहिँ तपाईँहरूको बुझाइमा मैले विरोध गर्दिनँ, तर के हो भने माओवादी केन्द्र भन्छ जुन वैचारिक, सैद्धान्तिक र सङ्गठनात्मक छ नि, त्यसमा स्खलन चाहिँ आएको, यसलाई चाहिँ हामी स्वीकार गर्छौँ। अबको पहल कदमी चाहिँ के हुन्छ त? राष्ट्रिय सम्मेलन पहलकदमी चाहिँ मूल रूपमा 3वटा दिशामा जान्छ। पहिले के हो भने हामी जुन मार्गदर्शक सिद्धान्त जुन हाम्रो पार्टीको छ, मार्क्सवाद, लेनिनवाद, माओवाद, त्यसलाई चाहिँ हामी विचारमा कसरी अगाडि बढाउने भने पहिलो हो। यो अभ्यास पहिला भयो कि भएन गणेशजी? यो बिचमा यो अभ्यास प्र्याक्टिकली नाउँ चाहिँ राखियो। बिचमा तपाईँ हेर्नुभयो नेकपा एमालेसँग एकीकरण भएपछि त्यसमा मार्क्सवाद, लेनिनवाद राख्यौँ, तर ओलीजीले कहिले पनि मार्क्सवाद, लेनिनवादको कुरो चाहिँ अगाडि बढ्न दिनु भएन। त्यो एउटा पक्ष हो। त्यसैले यो लास्ट अन्तिम 5 वर्ष 4 वर्षदेखि भन्नुहुन्छ भने यो चाहिँ खालि कहिले कागजमा झुन्डिया होला, कागजमा लेख्या होला, तर यसको भनौँ प्र्याक्टिकल भनौँ व्यावहारिक जीवनमा यो भएन। किनभने त्यसले चाहिँ वर्ग सङ्घर्षको कुरो गर्छौँ, जनजीविका कुरो गर्छौँ, राष्ट्रियताको कुरो गर्छौँ, यो सबै चाहिँ अलि गौण भयो। अहिले के छ भने दोस्रो जुन मैले विचार, सिद्धान्त यिनीहरूको एउटा पक्ष भनेदेखि, दोस्रो पक्ष के छ भने हामी चाहिँ नेपालको वर्तमान जुन परिप्रेक्ष्य, परिवर्तित परिप्रेक्ष्यमा हामी पार्टीको विधान चाहिँ बनाउँदैछौँ। त्यो विधानमा तपाईँले हेर्नुभयो जुन मैले कुरो गरेँ, जुन आन्दोलन हामी गरेको थियौँ, संहिता गरेका थियौँ, त्यसैले पार्टीलाई पनि संहितामा कसरी बाँध्ने, त्यसैले तपाईँ हेर्नुभयो, तपाईँ भर्खर समाचार पढ्दै हुनुहुन्थ्यो, हामी चाहिँ प्रदेशको नेतृत्व गर्नको लागि पनि बागमतीमा निर्वाचन भयो, 1 नम्बरमा भयो, कति ठाउँमा अझै निर्वाचन हुन बाँकी नै छ। त्यसैले संहिताको अभ्यास पार्टीले पहिलोचोटि सङ्घीय जुन हाम्रो प्रदेश समिति छ, हाम्रो पालिकाका समितिहरू छ, त्यसलाई चाहिँ बलियो बनाउनु छ, विधान छ। त्यसैले अहिले विधानको संहिताको, त्यसै गरी हामीले समावेशी, अहिलेको नेतृत्व जुन छ नि अब समावेशी हुन्छ। जस्तै हामी महिला अधिकारको त कुरो गऱ्यौँ, तर अहिले के छ भने हाम्रो विधानमै, पार्टीकै विधानमा 35% महिला हरेक ठाउँमा हुनुपर्ने, मिनिमम न्यूनतम चाहिँ 35% महिलाको सहभागिता गराउनु पर्छ। त्यो 35%मा पनि दलित पनि हुनु पर्यो, जनजाति पनि हुनु पर्यो, अब जे छ नि समावेशी जुन हाम्रो संविधान छ। अनि यो एकदम निमुखाको पार्टी, दुखीको पार्टी, अझ भन्नुपर्दा मान्छे नै सर्वहारा होइन, जसको कोही छैन त्यसको पार्टी भएको पार्टी अहिलेसम्म पनि अब यही मुद्दामा अल्झिन्छ भने नेपाली शब्द सर्वहारा यो माने केही नभएको होइन। सर्वहारा भनेको के हो भने अब यो अलिकति हामीले शब्दलाई पनि बुझ्नु, सर्वहारा भने मेहनत कस जनता हो। तपाईँले अङ्ग्रेजीमा भन्नुहुन्छ प्रोलेटारिएट भन्छ, प्रोलेटारिएटलाई हामीले नेपालीकरण सर्वहारा। तर तपाईँहरूले जे हो नि त्यो मुद्दा अझै पनि यही मुद्दा उठाउँदै हुनुहुन्छ। यो यत्रो ठुलो सङ्घर्षबाट सफलता प्राप्त गरिसकेपछि होइन, पहिले अब यसलाई तपाईँले हामीले हाम्रो दर्शकहरूलाई के हो भने
सर्वहारा भनेको केही नभएको होइन भनेर भने पहिले बुझ्नु पर्यो। सर्वहारा भने सृजना गर्ने शक्ति हो। त्यसैले के हो भने जब प्रोलेटारिएट शब्द के हो, जब ठुलो कारखानामा सँगसँगै काम गर्न थाले नि, अनि त्यो सँगसँगै सबै श्रमिकहरू जुन भने औद्योगिक श्रमिकहरू, त्यसलाई चाहिँ सर्वहारा भने शक्ति भन्नु। खैर जे होस्, अब भने यहाँहरू चाहिँ विचार तर अहिले नेपालमा भन्नु एउटा पर्यो भने हामी चाहिँ श्रमिक, मजदुर, किसानहरूको पार्टी हो, श्रमजीवी वर्गको पार्टी हो, एक शब्दमा भन्नु पर्यो। त्यसैले श्रमजीवीहरूले माथि जुन शोषण छ, दमन छ, को सँगसँगै समाजमा जुन विभेद छ, अपमानित जीवन बाँच्नु, त्यसको लागि पनि लड्ने पार्टी हो। भनेपछि अब विचार र सिद्धान्त अनुसार तपाईहरू अब यो होइन, राष्ट्रिय हाम्रो सम्मेलनबाट विचारले अलिकति परिपक्व हुने हो, सिलसिलामा कोही अगाडि छैन। बढ्नु। अब हामी चाहिँ नयाँ किसिमले चाहिँ जुन भन्यो नि विधानमा हामीले केही त्यो गरेका छौँ कि अवश्य प्रतिनिधित्व हुनुपर्ने, विचार र सिद्धान्तमा पनि श्रमिक वर्गको, किसानको, अन्यायको, अत्याचारको, विभेदको मुद्दाहरूलाई छ नि। जसरी अहिले भर्खर हामी म जनकपुरबाट एरियामा हाम्रो प्रदेश सम्मेलनमा आउँदाखेरि अब नदेख्ने नयाँ नयाँ मुद्दाहरू देखाएको छ नि। तपाईँलाई थाहा छ गत वर्ष यही जाडोमा चाहिँ उखु किसानहरूले पैसा पाएन उद्योगपतिहरूबाट, है। तपाईँले भन्नु नि उखु किसानको मुद्दा हामी उठाउन सकेका छैन। अहिले गाउँघरतिर मिटर ब्याजको भन्ने कुरोहरू चलेको छ, ऋणखोरहरूको। कुनै जमानामा सामन्तवाद पार्टीले सम्बोधन गरेकै छैन। तर राष्ट्रिय सम्मेलनले नै अब तपाईहरूलाई आफ्ना मुद्दाहरू अगाडि बढाउनलाई, जनताका विषयहरूलाई उठान गर्नलाई राष्ट्रिय सम्मेलन आवश्यक त थिएन नि। यो जतिसुकै बेला गर्न सकिन्थ्यो र तपाईहरू आफै पनि एकीकृत भएर अगाडि बढ्नलाई राष्ट्रिय सम्मेलन कुरेर बस्नुपर्ने थियो र अब राष्ट्रिय सम्मेलन पछि चाहिँ यो हुन्छ भनेर भन्न सक्ने आधार भेटिएन क्या। राष्ट्रिय सम्मेलनहरू त नियमित रूपमा गरिरहेको राख्नुपर्छ। यो के हुन्छ भने तपाईँले हाम्रो महाधिवेशनहरूको बिचमा छ नि, राष्ट्रिय सम्मेलन किन गर्छु भनेदेखि यो केन्द्रीय समिति र अरूहरूको सबैसँगै राखेर सम्मेलन गरेपछि जुन नयाँ मुद्दाहरू उठेको छ नि, समसामयिक मुद्दाहरू जुन उठेको छ, त्यो मुद्दाको राजनीतिक विश्लेषण गर्ने, विधानमा के संशोधन गर्नुपर्ने हो, विधानअनुसार काम भइरहेको छैन। र यो सम्मेलन विशेष रूपमा गर्नुपर्ने मुख्य कारण के छ भने हामी जुन नेकपा हुँदाखेरि त्योबाट जब छुट्यो नि, हामी छुटिसकेपछि जसो भन्नु हाम्रो स्थायी समिति 45 सदस्य छ। आजको अवस्था हामी त्यो अवस्थामा छौँ। त्यसै नेतृत्वको पनि हाम्रो चाहिँ पुनर्संरचना गर्नुपर्ने छ। जस्तै केन्द्रीय समिति हाम्रो 279 जनाको छ। त्यसैले यो नेतृत्वलाई पनि अब नयाँ परिवेशमा, नयाँ ढर्राबाट भनौँ, मेरो शब्दमा भन्नु पर्यो, नयाँ परिवेश परिवर्तन भयो। नेकपा हुँदाखेरि एउटा परिवेश थियो, अब नेकपा माओवादी केन्द्र हुँदाखेरि चाहिँ हाम्रो सङ्गठन विचारको, सङ्गठनको, विधानको र आगामी कार्यक्रम कार्यदिशा हाम्रो यी सबैका लागि फेरि पनि मैले जोड्न चाहे, यी सबैका लागि तपाईँहरूको पार्टीमा रहनुभएका एकदमै वरिष्ठ खम्बाहरू हुनुहुन्थ्यो नि, उहाँहरू त अलिकति छिन्न भिन्न हुनुभएको छ, अरू पार्टीमा लाग्नु भएको छ होइन। अब नयाँलाई ल्याएर सिकाउनु भन्दा आफूले ठुलो सङ्घर्ष गरेर सँगै अगाडि बढेका सहयात्रीहरूलाई फर्काउनको निमित्त पहल कदमी चाहिँ किन हुँदैन? अब यो कस्तो छ भने तपाईँको प्रश्नलाई मैले जवाफ त भन्दैन। तर के हुन्छ भने तपाईँले कुनै चिज बनाउनु भयो भने नि त्यो यदि ठिक भएन भने, फल्टी भन्छ नि अङ्ग्रेजीमा, त्यो ठिक किसिमले हुर्किन सकेन भने, या बिचैमा कुनै किसिमको किरा मकोडा लाग्यो भनौँ या केही चिज हो भने के हो भने अहिले नेपालको कम्युनिस्ट आन्दोलनमा दुईटा किसिमको चाहिँ, अब अहिले त कोरोना भएको भाइरस सबैले बुझ्छौँ हामी पहिले भनेको छु कि कम्युनिस्ट आन्दोलनमा एउटा के छ भने जथिनमन्छे भाष भनेको सत्ता संसद मात्र सबै कुरो देख्ने, अर्को चाहिँ तपाईँले अतिक्रान्तिकारी भनेर भन्नुको हो कि। जस्तै अब उदाहरणको रूपमा हेर्नु, तपाईँले जुन भन्नुभयो नि अहिले, जस्तै कुनै जमानामा नेकपा माओवादी केन्द्र हाम्रो पनि पार्टी चाहिँ अलिकति अतिवादमा थियो, बन्दुकको बाहेक मात्र कुरो बुझ्ने। त्यसैले यो संसद र नयाँ किसिमको क्रान्ति कसरी अगाडि बढाउने जुन अहिले सम्मेलनको मूल उद्देश्य के छन्, एउटा हाम्रो पार्टीभित्र के छ भने होइन अब त चुनाव मात्र हो सबै कुरो। हामी त्यतिकै के भन्छौँ, चुनावको सँगसँगै जुन अघि मैले भने नि जनताका मुद्दाहरू, नेपालको राष्ट्रियताका मुद्दाहरू, जनजीविकाका मुद्दाहरू, जनहितका कुरोहरू, वर्गीय सङ्घर्षहरू, यो मुद्दाहरू चाहिँ धेरै गौण भयो। त्यसैले यो दुईटैले समायोजन गरेर कसरी हिँड्ने, त्यसको लागि त्यसको सँगसँगै अहिले तपाईँले
म अलिकता तपाईँहरूलाई थाहा छ कि म अलिकता यो विज्ञानको प्रविधिको कुरो गर्छु। अहिले विश्वभरि उत्पादन यो विज्ञान प्रविधिको क्रान्तिले विश्वभरि चाहिँ उत्पादन प्रणालीमा धेरै परिवर्तन ल्यायो। त्यसले उत्पादन सम्बन्धमा पनि परिवर्तन ल्यायो। नेपालमा के भइगयो भने त्यो विज्ञान प्रविधि क्रान्तिको उपयोग गर्न सक्ने हामी चाहिँ सबैले अरूले उत्पादन गरेको आयातित सामानहरू पर्नुपर्छ। त्यसले चाहिँ हाम्रो स्वाधीनतामाथि चाहिँ आँच पुगेको छ। अब तपाईहरु आफ्नो पार्टी सम्हाल्न सक्नु भएको छैन, भएका सिद्ध आफ्ना व्यक्तित्वहरू अरू पार्टीमा गइरहेका छन्, पार्टी छोडिरहेका छन्। प्रचण्ड बाहेक अब अध्यक्षकै लागि फेरि पनि अर्को विकल्प पनि छैन। यस्तो अवस्थाबाट पार्टी अगाडि बढिरहँदा पार्टीलाई मजबुत बनाउनु पर्ने एजेन्डा छोडेर यी अरू विषयमा कुरा फेरि बिस्तारै बहसमा गर्दै गरौँला। अब यो पछिल्लो पटक फेरि पनि यहाँहरू जसरी राष्ट्रिय सम्मेलनमा जुट्नु भएको छ, यो राष्ट्रिय सम्मेलनले के आधार तय गर्नेछ? प्रचण्ड एकतिर बसेर लेखिरहनु भएको छ भन्ने समाचार हामी निरन्तर प्रवाह गरिरहेका छौँ। लेखाइ आज सिद्धो, भोलि चाहिँ हाम्रो स्थायी समितिको 8:30 बजे बैठक बस्नेछ। अनि त्यो बैठकले चाहिँ अब उहाँको जुन रिपोर्ट छ त्यो माथि छलफल गरेर अनुमोदन गर्नेतिरको दिशामा अगाडि बढ्छौँ। अब प्रचण्डको हालिमुहालीको कारणले गर्दा हामीले पार्टी छोड्नु परे, उनले दूरगामी हिसाबले सोचेनन् भनेर पार्टी छोडेका नेताहरूले भन्नुहुन्छ हैन? उहाँहरूले ल्याउनु भएको अबको जसरी लेख्दै हुनुहुन्छ उहाँ, यतिका दिन भइसक्यो, त्यो कुरा यहाँहरूले सर्वसम्मत रूपमा स्वीकार्नु पर्ने हुन्छ अथवा चित्त बुझेन भने आवाज उठाउन सक्ने क्षमता पनि राख्नुहुन्छ? अहिले के छ भने उहाँको जुन लेख्नुहुन्छ नि त्यसको बारे प्रारम्भिक हामीले पनि छलफल गरेको हो र त्यसको लागि लेख्नको लागि के छ भने पार्टीभित्र चाहिँ नीति हेर्ने, यो सबै हेर्ने। जस्तै म विज्ञान प्रविधि विभागको प्रमुखको हैसियतले हाम्रो पनि इनपुट के हुनसक्छ विज्ञान प्रविधिको विषयलाई, किन अबको राजनीति चाहिँ विज्ञान प्रविधिले कसरी सम्बोधन गर्ने। म जस्तै वातावरणको अलिकता चासो लिने मान्छे, अहिले चाहिँ वातावरण जलवायु परिवर्तनको मुद्दाले कसरी लेख्ने। त्यसैले समाजको हरेक क्षण चाहिँ मार्क्सिस्ट फिलोसफीमा के भन्छ भने जो अहिले छैन, जो अहिले छ त्यो अहिले छैन, किनभने यो हरेक क्षण चाहिँ परिवर्तन भइराखेको हुन्छ। त्यसैले अहिलेको वर्तमान नेपालको राजनीतिक र मैले 3टा कुरो जोड्दैछु। राजनीतिक भनेको नेपालको राजनीतिक शक्तिहरूको, जस्तै तपाईँले अहिले कङ्ग्रेसभित्र नयाँ शक्तिहरू भनौँ, नयाँ किसिमको युथ लिडरसिप आउँदैछ। एमालेभित्र आफ्नै किसिमको विकसित भइरहेछ। अब राप्रपाको तपाईँहरूले हेरिहाल्नुभयो कि अब अरू राजनीतिक फोर्सेसको एउटा विश्लेषण गर्छौँ हामी। दोस्रो के भने हाम्रो भू राजनीति चाहिँ नेपालको राजनीतिको लागि चाहिँ, किनभने तपाईँहरूले धेरै इन्टरभ्यू गर्नुभयो होला, 12 मुद्देले गर्दाखेरि नेपालको राष्ट्रियता एकतिर गयो भनेरहरू पनि छन्, त्यो गलत हो भने पनि देखि लिएर। त्यसैले यो सबैको विश्लेषण गरेर उहाँ त्यसमा चाहिँ थप घट भन्छौँ नि हामी, त्यो गरेर चाहिँ त्यो हामी पारित गर्छौँ। र यो सम्मेलनले पनि त्यो जुन दस्तावेजको बारेमा छ, किनभने यो राजनीतिक पनि हो, सङ्गठनात्मक पनि हो र यसमा आगामी हामी कतातिर जान्छौँ त, हामी पार्टीलाई कुन दिशामा जान्छौँ भने जसरी तपाईँले यो अहिले सम्मेलनभन्दा अगाडि 4 महिनाको हाम्रो अभ्यास के छ भने हामी जगदेखि नै बलियो बनाउनु पऱ्यो। किनभने हाम्रो पार्टी तपाईँले भनेको अस्तित्वको खोजी चाहिँ होइन, तर सङ्गठन चाहिँ भत्ताभुङ भएको हो। यस्तो बेलामा तपाईँहरूले अर्को पनि विषयमा प्रवेश गर्नुभएको छ, बृहत वामपन्थी एकता होइन? यो विषयले सार्थकता पाउन सक्छ? यति बेला यसको औचित्य छ? हेर्नुहोस्, यो वामको बारेमा अब म लामो समय आफै यो वाम राजनीतिको भएको र हामीले वामको एकता, सहकार र सहयोग यो 3टाबाट हिँडिरहेछौँ। कोसँग एकता गर्ने आजको मितिमा, कोसँग अहिले सहकार गर्ने। वामपन्थीसँगको एकता भन्नुहुन्छ, नेपाली काङ्ग्रेससँग हात मिलाउनुहुन्छ? होइन, यो के छ भने प्रत्येक, मैले अघि नै भने कुन क्षणमा कोसँग सहकार गर्ने, कोसँग हात मिलाउने। जस्तै तपाईँ डुब्न लाग्नु भएको मान्छे हो नि, उसले दुश्मनको हात समातेर पनि निस्किनु पर्ने हुन्छ, बाँच्नु पर्ने हुन्छ कि। त्यसैले यो 3टा कुरो चाहिँ धेरै नेपालको राजनीतिले, किनभने मैले कहिलेकाहीँ धेरै भन्ने गर्छु, यो हामी कहाँ भन्छौँ नि, यो जातीय विभेद छुवाछुत छ नि, नेपालको राजनीतिमा सबभन्दा बढी छुवाछुत राजनीतिक पार्टीमा थियो। त्यो छुवाछुत हो नि कि नेपालमा अझै पनि हाम्रो जुन मुलुकमा जुन किसिमको वाम आन्दोलन, प्रजातान्त्रिक आन्दोलनको जग अझै पनि जुन कमजोर, जस्तो इन्डियामा के भन्छ लोकतन्त्र बलियो भइसक्यो, हामी चाहिँ लोकतन्त्र बलियो नभएको मुलुकमा हाम्रो राष्ट्रियता कमजोर भएको अवस्थामा छौँ। हाम्रो भू राजनीतिको कारणले
यो बेलामा चाहिँ के हुन्छ भने कोसँग सहकार्य गर्ने, जस्तै कुनै जमानामा हामी एमालेसँग सहकार्य गरेर चुनाव पनि लड्यो। असौ 17 गते चाहिँ ओलीजी, प्रचण्डजी, बाबुरामजीहरू सँगसँगै हामीले चुनाव पनि लड्यो, सहकार्य गऱ्यौँ। चुनाव जितिसकेपछि हामी एकता पनि गऱ्यौँ। एकतालाई राम्ररी जज ओलीजीसँग गर्दाखेरि जुन वचनबद्धता दिनुभयो त्यो न पुरा गऱ्यो, त्योसँग उहाँकै विरुद्धमा लड्यो। फेरि पार्टी पनि अलग अलग भयौँ। अलग भएर फेरि उहाँ जब हामी के हेरिरहेको छौँ, अहिले चाहिँ प्रतिगमनको खतरा भएको बेलामा चाहिँ तपाईँले चाहे 46 सालको आन्दोलन लिनुहोस्, 62, 63 को आन्दोलन लिनुहोस्, या आज के हो भने कङ्ग्रेससँग सहकार्य पनि गर्नुपर्छ है भनेर पनि हाम्रो सैद्धान्तिक रूपमा चाहिँ हामी त्यसमा छौँ। जहाँसम्म यो सहकार्यको भयो, सहयोगको भयो, एकता के हो भने जुन अब हामी यो राजनीतिक दस्तावेज बनाउँछौँ नि, सायद भोलि पनि हाम्रो एउटा एकता एउटा साना गुटसँग हुँदैछ। त्यसैले नेपालको वाम आन्दोलन जुन किसिमको अलग तितिर बितिरहरू भयो, टुटफुट भयो, त्यो साना साना चिजहरूलाई पनि जोडेर चाहिँ हामीले नेपालको जुन भनौँ न हाम्रो विचार, सिद्धान्त, राजनीति र सङ्गठनात्मक संरचनामा हुने शक्तिहरूलाई चाहिँ हामी एकीकृत गर्ने, अलग अलग शक्तिहरूसँग चाहिँ राष्ट्रियता र जनजीविकाको मुद्दामा सहयोगको वातावरण सृजना गर्ने र बृहत राजनीतिमा यदि मुलुककोमा प्रतिगमनको खतरा हो भने हामी नेपाली कङ्ग्रेससँग पनि सहकार्य। त्यसैले यसलाई भन्छु कि मल्टिप्रोन भने विभिन्न कुन बेला कोसँग एकता सहकार्य, जुन अघि मैले भने नि, र सङ्घर्ष। कुनै बेला सङ्घर्ष ओलीजीसँग एकता गऱ्यौँ, कुरो मिलेन सङ्घर्ष गऱ्यौँ। अहिले चाहिँ फेरि कङ्ग्रेससँग एकता सहकार्यमा होइन, अहिले हामी सहकार्यमा छौँ। त्यो सहकार्य हुँदाखेरि पनि हाम्रो त्यहाँ जुन छ नि त्यो सानासाना सङ्घर्ष छ नि, त्यो बाहिर आउँदैन, तर भित्र त भइरहेको। यहाँले त बडो गम्भीर विषय उठान गरिदिनु भयो। नेपालमा नेकपा माओवादीको अवस्था कहाँ रहेछ भन्ने कुरा दर्शकले सहज रूपमा आकलन गर्न सक्नु हुने अवस्था यहाँले छर्लङ्ग पारिदिनु भएको छ। भलै जेसुकै भन्नुभएको होस् भन्नलाई धेरै धेरै धन्यवाद छ। कार्यक्रममा हामीलाई हाम्रो सम्मेलनको पूर्व सन्ध्यामा पार्टीको नीति, कार्यक्रम, सङ्गठनात्मक यो र अरू राजनीतिक अवस्थामा जुन कुरा राख्न दिनुभएकोमा प्राइम टेलिभिजन परिवारलाई धन्यवादको सँगसँगै के अनुरोध गर्न चाहन्छु भने यो जुन सम्मेलन छ नेपाल नेकपा माओवादी केन्द्रको, त्यो सम्मेलनले नेपालको राजनीतिमा एउटा चाहिँ मलाई लाग्छ एक किसिमको यसले नयाँ प्याराडाइम सिफ्ट भन्छु मैले, त्यो गर्नेछ। त्यसैले बढीभन्दा बढी यो अहिले बारेमा चाहिँ आम सञ्चार माध्यममा छलफल होस् भन्ने पनि मेरो विशेष अनुरोध तपाईँहरूले गर्न चाहन्छु। धन्यवाद यहाँलाई। दर्शकवृन्द, यति बेला हामीले कुराकानी गऱ्यौँ नेकपा माओवादी केन्द्रका नेता गणेश शाहसँग। पछिल्लो समय वैधानिकता जोगाउनलाई मुस्किल परिरहेको अवस्था नेकपा माओवादी केन्द्रमा रहेको छ भनिएको छ। यो सङ्घर्षको लडाइँमा उहाँहरूले आफ्नै किसिमले एक्सप्लेन गर्नुभएको छ यी विषयहरूलाई। अब राष्ट्रिय सम्मेलनको तयारीको सन्दर्भमा रहिरहँदाखेरि राष्ट्रिय सम्मेलन कसरी हुँदैछ र यो विषयमा तपाईँहरू कुन कुन विषयवस्तुहरू उठान गर्नुहुन्छ भन्ने सन्दर्भमा केन्द्रित रहेर हामीले कुराकानी गरेका थियौँ। समाचारको सिलसिला अझै जारी छ, हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा गर्वैदेखि बलियो